पाठ्यक्रममा जुन खालको धार्मिक अतिक्रमण भएको छ यो असह्य कुरा हो नि त। यो त के भने आस्थामाथिको प्रहार हो। पश्चिमा नारीको फोटो राखेर ब्युटिफुल लेखिएको छ, पूर्वीय संस्कारको नारी भनौँ वैदिक पहिरनमा भएको नारीको फोटो राखेर अग्ली लेखिएको छ। अब एउटा बच्चाले क्या त्यो बोर्डिङ स्कुल पढ्ने बच्चाले आफ्नो हजुरआमामा त त्यही अग्ली फेस देख्ने न हो। पार्टीभित्रैको चाहिँ हिन्दू मत असन्तुष्ट हुन सक्छ। राप्रपा हिन्दू राष्ट्रको मुद्दा बोकेर त हिँडेको छ, तर यस्तो खालको पढाइ भइराख्दाखेरि चुप्प लाएर बस्छ। नेपालमा अपनाइएका यी रणनीतिहरू भारतको पूर्वोत्तर राज्यहरूमा, जसलाई सेभेन सिस्टर्स भनेर चिनिन्छ, पूर्वोत्तर राज्यहरूमा पहिले उनीहरूले अपनाइसकेका रणनीतिहरू हुन्। शिक्षा मन्त्रीको कुर्सीमा बसेको मान्छेले मेरो देशको सरकारी विद्यालयमा र निजी विद्यालयमा कस्तो खालको पाठ्यक्रम पढाइ हुँदैछ भनेर बुझ्नुपर्छ कि पर्दैन? यसलाई परिमार्जन गर्न लगाएर परिमार्जित पाठ्यक्रम चाहिँ प्रत्येक विद्यार्थीको हातमा तुरुन्तै पुग्ने, त्यो पनि निशुल्क, किन उसले पुरानो किताबमा त पैसा तिरिसकेको छ। त पाठ्यक्रममा मिस्टेक त पब्लिकेसनले गरे भएको हुनाले नयाँ किताबको शुल्क नलिने गरी निशुल्क त्यो किताबहरू चाहिँ विद्यार्थीसम्म पुग्ने वातावरण बनाउनुको लागि, त्यसको पहलकदमी गर्नको लागि, नियमन गर्नको लागि, दबाब सिर्जना गर्नको लागि राप्रपाले भूमिका खेल्नुपर्छ। क्रिस्चियन मत प्यारो भएको हो यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। अब विगत के थियो त्यो आफ्नो ठाउँमा रह्यो, तर आगतमा के हो भन्दा क्रिस्चियन आस्थाको सम्मान हो, तर विभिन्न चाहिँ बाहना गरेर धर्मान्तरण जुन गराइन्छ त्यसको विरोध हो। पढाउने नाममा उनीहरूका बालबच्चालाई समातेर लगेर उनीहरूले के गर्यो भने क्रिस्चियनिटी पढाए कि बाइबल पढाए, जङ्गली भनेर आदिवासीहरूलाई देखाइदिए, आज असभ्य भनेर हिन्दू अनुहारलाई देखाइदिए। पानीका त यार भूगोल पिच्छे नाम छन्, भाषा पिच्छे नाम छन्, समुदाय पिच्छे नाम छन् भने त्यो त ईश्वर हो। त्यसका त करोडौँ नाम हुन सक्छन्, नाममा विवाद किन? हिन्दू पण्डितले बुद्धिस्टहरू, किराँतहरू, बोनहरू हिन्दूभित्रकै हुन् भनिराख्दाखेरि उसको अभिव्यक्तिलाई बुद्धिस्टले, किराँतले, बोनले स्वीकार्छ कि स्वीकार्दैन भन्ने कुरो प्रमुख कुरा हो क्या। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि हिन्दू धार्मिक अभियन्ता तथा राप्रपा नेता अभिषेक जोशीजी हुनुहुन्छ। आज हामी विशेष गरेर पछिल्लो समसामयिक विकसित घटनाक्रममा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। जय शम्भु। अहिले जुन धर्म परिवर्तनको विषय पाठ्यक्रम पाठ्यपुस्तकमा समावेश गरिएको विषयले जुन चर्चा पाइरहेको छ, संसदमै पनि यो विषयमा आवाज उठ्यो। तपाईँ राप्रपामा आबद्ध हुनुहुन्छ। यो हिन्दू धर्मको नाममा चाहिँ राजनीति गर्ने, हिन्दू राष्ट्रको एजेन्डा बोकेर अगाडि बढ्ने पार्टी यो विषयमा मौन देखिन्छ। कम्युनिस्ट पार्टीका नेताले चाहिँ हिन्दू धर्ममाथि यसरी प्रहार भयो, धर्म परिवर्तन यसरी भइरहेको छ भनेर तपाईँहरूलाई सम्झाइदिनु पर्ने यो अवस्था चाहिँ कहाँबाट आयो? यो विडम्बनाको कुरा हो। वास्तवमा राप्रपाले चाहिँ यो विषयमा आफ्नो अडान चाहिँ प्रष्ट राख्नुपर्छ। अझै पनि समय चाहिँ घर्केको छैन, समय हामीसँग छ। पार्टीले चाहिँ छिटोभन्दा छिटो आफ्नो धारणा चाहिँ प्रस्तुत गर्नुपर्छ र हिन्दू राष्ट्रको मुद्दा बोकेर हिँडिराखेको राजनीतिक दल भएको हुनाले धारणा राखेर मात्र पुग्दैन, फेरि यसमा एक्सन पनि लिन पर्यो। जस्तो शिक्षा मन्त्री, प्रधानमन्त्री, शिक्षा विभाग, पेप्सन पेप्सन लगायतका चाहिँ निजी विद्यालयहरूका जो अभिभावक सङ्गठनहरू छन् र पब्लिकेसन जसले किताब छापेको हो लगायत यी सबैलाई एउटा दबाब दिएर यसलाई चाहिँ परिमार्जन भयो भन्ने त मैले सुनेको छु, तर हो कि होइन त्यो पनि यथार्थ थाहा छैन होइन। यसलाई परिमार्जन गर्न लगाएर परिमार्जित पाठ्यक्रम चाहिँ प्रत्येक विद्यार्थीको हातमा तुरुन्तै पुग्ने, त्यो पनि निशुल्क, किन उसले पुरानो किताबमा त पैसा तिरिसकेको छ। त पाठ्यक्रममा मिस्टेक त पब्लिकेसनले गरे भएको हुनाले नयाँ किताबको शुल्क नलिने गरी निशुल्क त्यो किताबहरू चाहिँ विद्यार्थीसम्म पुग्ने वातावरण बनाउनुको लागि, त्यसको पहलकदमी गर्नको लागि, नियमन गर्नको लागि, दबाब सिर्जना गर्नको लागि राप्रपाले भूमिका खेल्नुपर्छ। र जबसम्म प्रत्येक विद्यार्थीको हातमा नयाँ पाठ्यक्रम पुग्दैन यो विषयमा राप्रपाले मौन बस्न चाहिँ मिल्दैन। राप्रपा यसरी मौन बस्नुमा चाहिँ यसभन्दा अगाडि विगतका चुनावहरूमा पनि एउटा ठुलो सङ्ख्यामा क्रिस्चियन मत पाएर केही पालिकाहरू जितेको अवस्था थियो। क्रिस्चियन मत प्यारो भएको हो यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। अब विगत के थियो त्यो आफ्नो ठाउँमा रह्यो, तर आगतमा के हो भन्दा आगतमा राप्रपा भनेको क्रिस्चियन विरोधी राजनीतिक दल हो भनेर देशैभरि चर्चहरूले हल्ला फैलाइसकेको अवस्थामा राप्रपाले पनि आफ्नो लाइन क्लियर गर्नुपर्छ। जहाँसम्म मैले बुझेको छु राप्रपाको लाइन के हो त भन्दाखेरि क्रिस्चियन आस्थाको सम्मान हो, तर विभिन्न चाहिँ बाहना गरेर धर्मान्तरण जुन गराइन्छ त्यसको विरोध हो। त्यो हुनाले गर्दाखेरि के हो त भन्दा पाठ्यक्रममा जुन खालको धार्मिक अतिक्रमण भएको छ यो असह्य कुरा हो नि त। यो त के भने आस्थामाथिको प्रहार हो।
अब यो यसको विरोध गर्दाखेरि क्रिस्चियनको विरोध हुँदैन क्या, यो जबरजस्ती गरिएको विषय जबरजस्ती हो नि। जस्तो त्यहाँ हेर्नुहोस् न के गरिएको छ भन्दाखेरि पश्चिमा नारीको फोटो राखेर ब्युटिफुल लेखिएको छ, पूर्वीय संस्कारको नारी भनौँ वैदिक पहिरनमा भएको नारीको फोटो राखेर अग्ली लेखिएको छ। अब एउटा बच्चाले क्या, त्यो बोर्डिङ स्कुल पढ्ने बच्चाले आफ्नो हजुरआमामा त त्यही अग्ली फेस देख्ने न हो, र अहिलेका चाहिँ यङ केटीहरूमा त्यही ब्युटिफुल फेस देख्ने हो। त उसले त अब के गर्ने, के उसको दिमागमा त के पर्ने हो भन्दा साडी लाउने, धोती लाउने, बिन्दिया लाउने, सिन्दुर लाउने नारी भनेको त कुरूप हो, यो त जङ्गली हो, त असभ्य नारी हो भन्ने उसको दिमागमा त त्यो छाप पर्ने भयो नि त। अनि राम्री सभ्य सुसंस्कृतिक नारीको हो त भन्दाखेरि त पश्चिमा ड्रेसमा सजिएकी नारी हो भन्ने पर्ने भयो। त यी के हुन् त भन्दा यी भनेका नेपालका रैथाने धर्म संस्कृति अन्तर्गतको संस्कारहरू पहिरनहरू माथि गरिएको जानाजान हमला हो। त यस्तो विषयको विरोध गर्दाखेरि राप्रपाले क्रिस्चियनको विरोध गर्यो भन्ने अर्थ पनि लाग्दैन, र यसको विरोध गरिराख्दाखेरि राप्रपाको जो क्रिस्चियन मत छ त्यो घट्ला भन्ने पनि हुँदैन क्या। राष्ट्रिय प्रजातन्त्र पार्टीमा धार्मिक विभाग छ। त्यसको अध्यक्ष चाहिँ हाम्रो पुष्पराज गुरु हुनुहुन्छ। के यो विषयमा धार्मिक विभागले पनि कुनै अभिव्यक्ति आएको देखिँदैन? एक्सन लिनुपर्छ, किनभने अब धार्मिक विभाग भएको दलले चुप्प लाएर बस्न मिल्दैन। हेर्नुहोस् यो आफै हामी आफैलाई पनि अचम्म लागिरहेको विषय हो होइन। भित्रभित्र धेरैको प्रश्न छ, धेरैले असन्तुष्टि पोखिरहेको सामाजिक सञ्जालदेखि लिएर चाहिँ हामीलाई पनि प्रत्यक्ष रूपमा हामीले यो हिन्दू धर्मसँग सम्बन्धित भिडियोहरू राख्दाखेरि त्यहाँ प्रत्यक्ष प्रश्न गरिदिनुहोस् भनेर प्रश्न गरेका छन्। धेरैले असन्तुष्टि पोख्नु भएको छ, हामी आफैलाई पनि अचम्म लागेको छ। यो हदसम्मको मौनता भनेको स्वीकार्न सकिने मौनता चाहिँ होइन। यसले के भने पार्टीभित्रैको चाहिँ हिन्दू मत असन्तुष्ट हुन सक्छ। फेरि त्यो विषय विचार गर्नुपर्छ। पार्टीलाई चाहिँ यो हिन्दुत्वको लागि बोलिरहेको पार्टी हो भनेर हेरिरहेका मानिसहरूको आस्थामाथि समर्थनमाथि फेरि क्वेसन मार्क खडा हुन सक्छ। त्यस कारणले राजनीतिक के अरे राप्रपा चाहिँ अन्य राजनीतिक दलहरूभन्दा पृथक धार्मिक कारणले भएको हुनाले पनि धार्मिक विभागले यो विषयमा आफ्नो धारणा चाहिँ प्रष्ट ल्याउनै पर्छ। धारणा ल्याएर मात्र पुग्दैन क्या फेरि, किनभने राप्रपा धर्म संस्कृतिको लागि जिम्मेवारी बोकेर हिँडेको राजनीतिक दल भएको हुनाले एउटा विज्ञप्तिको भरमा एउटा चाहिँ प्रेस नोटको भरमा विषय समाधान पनि हुँदैन, दायित्व पुरा पनि हुँदैन, एक्सनमै उत्रिनुपर्छ। सम्बन्धित यो विषयसँग सम्बन्धित जति पनि निकायहरू छन्, सरोकारवाला व्यक्तिहरू छन्, संस्थाहरू छन्, ती प्रत्येकसम्म पुगेर तिनलाई चाहिँ स्पष्टीकरण सोधेर सुधार्न दबाब दिएर जबसम्म यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याइँदैन नि तबसम्म राप्रपालाई चाहिँ यो विषयमा मौन रहन चाहिँ स्वीकृति हुँदैन। फेरि यसमा चाहिँ अलिक गम्भीर भएर, अलिक संवेदनशील भएर, अलिक चाहिँ कडा तरिकाले उत्रिनै पर्छ। किन चरित्र धार्मिक बोकेको छ नि त पार्टीले, त्यस कारणले अलिक बढी धार्मिक विषयको अलिक बढी जिम्मेवारी चाहिँ राप्रपालाई पर्छ नै। कडा एक्सन लिनको लागि चाहिँ किन चुक्यो त राप्रपा? त्यही त त्यो एउटा आफैलाई पनि अचम्म लागिरहेको विषय हो होइन। अब हामी त एउटा समर्थक हौँ, खास भन्दाखेरि एउटा सदस्यता, सक्रिय सदस्यता लिएर बसेका व्यक्ति हौँ, सबै कुरा हामीलाई जानकारी हुँदैन। तर हाम्रो नजरबाट हेर्दाखेरि मैले एउटा चाहिँ भनौँ एउटा राप्रपाको समर्थक सदस्य भएको नजरले हेरिराख्दाखेरि यस्तो विषयमा पार्टीले मौन बस्नु भनेको यो प्राविधिक त्रुटि हो, यो चाहिँ राम्रो सङ्केत होइन। खास गरेर या त राप्रपाले धर्मसापेक्षताको मुद्दा नबोक्नु, धर्मसापेक्षताको मुद्दा बोकिसकेपछि धर्म संस्कृतिमाथि जति पनि अतिक्रमणहरू हुन्छन् राज्यको तर्फबाट होला, संस्थाहरूको तर्फबाट होला, व्यक्तिको तर्फबाट होला, समुदायको तर्फबाट होला, जतासुकैबाट होला, धर्म संस्कृतिमाथि अतिक्रमण भइरहेका विषयहरूको निदान गर्ने दायित्व, त्यसको चाहिँ सम्बोधन गर्ने दायित्व, त्यसको चाहिँ समाधानको बाटो पहिलाउने दायित्व अन्य राजनीतिक दलको तुलनामा राप्रपालाई अलिक बढी नै पर्छ क्या। त्यो तपाईँहरूले घचघचाइरहनु भएको छ नेतृत्ववर्गलाई यो विषयमा? यस्तो छ, हामीले घचघचाइराखेका छौँ भन्नुभन्दा पनि पार्टीले बुझ्नुपर्ने कुरा हो नि। हेर्नुहोस्, किनभने पार्टीसँग विभागहरू छन्, पार्टीसँग विज्ञहरू छन्, पार्टीसँग चाहिँ सबै कुरा जानेका व्यक्तिहरू छन्। त्यस कारणले पार्टीले यी विषयमा चाहिँ कडा एक्सन त लिनै पर्छ। यसलाई एउटा निकासको बाटोमा त लिएर जाने, किनभने अहिले यदि यो विषयमा राप्रपा चुक्ने हो भने भोलि चुनावको समयमा यही विषय उठाएर राप्रपा विरोधी शक्तिहरूले फेरि राप्रपालाई बदनाम गर्न सक्छन्।
नकारात्मक प्रभाव देखिने छ संसदीय निर्वाचनमा यही विषयले गर्दा राष्ट्रिय प्रजातन्त्र त्यो त अब चुनावमा गइसके पछाडि एउटा शक्तिले अर्को शक्तिलाई पछार्नको लागि अनेक रणनीतिहरू खेल्छन्। ती अनेक रणनीतिहरू मध्येको यो प्राविधिक गडबडी पनि एउटा रणनीति बन्दिन सक्छ कि राप्रपा हिन्दू राष्ट्रको मुद्दा बोकेर त हिँडेको छ, तर यस्तो खालको पढाइ भइराख्दाखेरि चुप्प लाएर बस्छ। राप्रपा हिन्दू राष्ट्र ल्याउँछु त भनेर बसेको छ, तर चाहिँ धर्म संस्कृतिमाथि अतिक्रमण भइराख्दाखेरि बोल्दैन लगायतका भोलि चाहिँ अफवाह समाजमा फैलाउन थालियो भने हामीले खण्डन गर्ने आधार त हामीसँग केही पनि रहँदैन। त कमसेकम त्यो खण्डन गर्ने आधार त अहिले तयार पार्नु पर्यो नि। त्यो जुन तपाईँले भन्नुभयो, तर यहाँनिर जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले बारम्बार कमल थापालाई धर्म बेच्यो, गाई बेच्यो भन्ने किसिमको अभिव्यक्तिहरू आरोपहरू लगाइरहने गरिन्थ्यो। यो विषयमा बरु कमल थापा बोलेको देखियो नि सामूहिक सञ्चार। होइन, कमल थापाको विषयमा अस्ति हामी स्थानीय निर्वाचनको बेलामा गाउँ समाजमा जाँदाखेरि त्यहाँ पनि यी कुराहरू निस्केका थिए। हेर्नुहोस्, अब उहाँसँग चाहिँ विमति एउटा आफ्नो ठाउँमा होला होइन, तर धर्म संस्कृति बेच्यो भनेर जसरी चाहिँ भनौँ एउटा उहाँको चरित्र हत्या भयो नि, त्यो विषयमा मैले त्यतिखेर के जवाफ दिएँ तिनीहरूलाई भन्दाखेरि, कमल थापालाई तपाईँले कुन पोजिसनमा पठाउनु भएको थियो र चाहिँ धर्म संस्कृति बेच्यो भनेर आरोप लाउँदै हुनुहुन्छ। 26 सिट थियो, राप्रपा संयुक्त हुँदाखेरि 37 सिट पुग्यो होइन। त टोटल राप्रपाको मत भनेको त तपाईँको त्यही 37 सिट थियो संसदमा। अनि 37 सिट बोकेको राप्रपाबाट तपाईँले हिन्दू राष्ट्रको चाहिँ अपेक्षा गरिराख्नु भएको थियो, जुन कुनै पनि हालतमा सम्भव थिएन। अनि सारा देशले भोट हाल्ने धर्मनिरपेक्षतावादीलाई होइन, अनि जम्मा त्यो 37 सिट आउने धर्म सापेक्षताको पक्षमा, त्यस पछाडि कङ्ग्रेसलाई भोट हालेकाले पनि कमल थापा बिक्यो भन्ने, एमालेलाई भोट हालेका पनि कमल थापा बिक्यो भन्ने, माओवादीलाई भोट हालेका पनि कमल थापा बिक्यो भन्ने। त त्यो कमल थापा बिक्यो भन्नुभन्दा अगाडि तपाईँले आफ्नो नेता हेर्ने कि नहेर्ने त? धर्मनिरपेक्षताको विषयमा कङ्ग्रेसको मान्छेले कमल थापालाई गाली गर्ने होइन कि शेरबहादुर देउवालाई गाली गर्ने हो। धर्म संस्कृति बेचेको सवालमा नेकपा एमालेका मान्छेले कमल थापालाई क्वेसन गर्ने होइन नि, केपी ओलीलाई क्वेसन गर्ने कि धर्मनिरपेक्षता किन बनायो भनेर। अनि माओवादीमा झुन्डेर बसेको मान्छेले कमल थापाले गाई बेच्यो भन्ने हो, पुष्पकमल दाहाललाई क्वेसन गर्नु पर्दैन हो। त्यो के हो त भन्दाखेरि समाजको यथार्थ यो हो क्या होइन। अब उहाँले के गर्नुभयो, कहाँनिर बिग्नुभयो, कहाँनिर चुक्नुभयो त्यो आफ्नो ठाउँ होला, तर जसरी त्यो कमल थापाको चरित्र हत्या गरिएको थियो समाजमा, त्यो अन्ततोगत्ता के थियो त भन्दा त्यो अन्ततोगत्ता राप्रपालाई बदनाम गर्ने, राप्रपालाई असफल गर्ने षड्यन्त्र पनि थियो फेरि त्यो होइन। त अहिलेको सिचुएसन हो, त्यही भएर मैले अहिले पनि भने के, जसरी हिजो के अरे त्यत्रो चाहिँ सांसद जित्दाखेरि गाई बेच्यो, धर्म बेच्यो भनेर कमल थापालाई आरोप लगाइएको थियो, त्यसै गरी आज फेरि सङ्घीय निर्वाचनमा जाँदाखेरि वर्तमान अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूमाथि प्रश्न चिन्ह खडा गरिदिन सक्छ। त्यो त सुरु भइसक्यो अहिले आरोप प्रत्यारोप। त्यही भएर भने कि त्यही भएर समयमै यी प्रश्नहरूको जवाफ पार्टीले दिन पर्यो। भविष्यमा चाहिँ चुनावमा जाँदाखेरि यो त मुखले मात्र हिन्दू राष्ट्रको कुरा गर्छ, तर यसले चाहिँ हिन्दू राष्ट्र ल्याउनेवाला छैन, किनभने यसको प्रवृत्ति यो देखिएको छ भनेर यसैलाई कसैले उदाहरण नबनाओस्। र राप्रपालाई आउनुपर्ने हिन्दू मत घुमी फेरि काङ्ग्रेसको पोल्टामा जाने, एमालेको पोल्टामा जाने, माओवादीको पोल्टामा जाने सिचुएसन नबनोस् भन्ने विषयमा त पार्टी सचेत हुनु पर्यो, पार्टी चनाखो हुनु पर्यो, पार्टी संवेदनशील हुनु पर्यो। पार्टीले व्यवहारमै त्यो आफ्नो चाहिँ असन्तुष्टिहरू देखाउन सक्नु पर्यो। यो विषयमा नि जस्तो अहिले पछिल्लो समय यो पाठ्यपुस्तकमा धर्म परिवर्तन सम्बन्धी विषयलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढाइएको छ। अर्को अहिलेकै समयमा हेर्ने हो भने इम्पोस्ट नम्बर जो देवनागरी लिपिलाई चाहिँ हटाएर इम्पोस्ट नम्बरमा जुन किसिमको चलखेलका कुराहरू पनि अगाडि आइरहेका छन्। यो भाषा धर्म संस्कृतिमाथि चाहिँ जसरी एकपछि अर्को गरी प्रहार भइरहँदाखेरि सरकार हुन त यहाँहरूले भन्नुहुन्छ सरकार नै बिकेको छ, संसदमै पनि आवाज उठ्यो, भीम रावलले शङ्का प्रस्तुत गर्दै प्रश्न गरे, कतै सरकारकै मिलोमतो त छैन यो पुस्तक पाठ्यक्रममा समावेश हुनुले भनेर भनिरहँदाखेरि सरकार के गरिरहेको छ यतिखेर, सरकारको भूमिका हुनुपर्ने चाहिँ के हो यति बेला? अब यो धर्म संस्कृति र भाषामाथिको प्रहार भन्ने कुरा के हो भन्दाखेरि यो मिसनरीहरूको धेरै पुरानो रणनीति हो। तपाईँले विश्वकै क्रिस्चियनहरू कसरी विश्वभरि फैलिए भनेर इतिहास खोज्नुभयो भने मूल दुईटै कुरा पाउनुहुन्छ।
एकातिर धर्म संस्कृति सिद्ध्याएका छन्, अर्कोतिर उसको भाषा सिद्ध्याएका छन्, उसको जातिलाई सिद्धिदिएका छन्। हेर्नुहोस् त्यसरी उनीहरूले फैलाएका छन्। त नेपालमा धर्मान्तरणका जुन रणनीतिहरू अपनाइएका छन् नि, नेपालमा अपनाइएका यी रणनीतिहरू भारतको पूर्वोत्तर राज्यहरूमा, जसलाई 7 सिस्टर्स भनेर चिनिन्छ, पूर्वोत्तर राज्यहरूमा पहिले उनीहरूले अपनाइसकेका रणनीतिहरू हुन्। त्यही रणनीतिहरूको नयाँ भर्जन हो क्या यो। अब जतिखेर उनीहरूले त्यहाँ चाहिँ रणनीति अपनाएका थिए त्यो बेलामा त फेसबुक युट्युब लगायतको कुरा त थिएनन् हैन। तर अहिले त छन्। भनेपछि अहिले उनीहरूले के गरेका छन् त भन्दा आम सञ्चार माध्यमलाई पनि प्रयोग गर्ने, अनि पब्लिकलाई पनि प्रयोग गर्ने, सरकारलाई पनि प्रयोग गर्ने, प्रशासनलाई पनि प्रयोग गर्ने, र त्यस पछाडि धर्मान्तरणलाई चाहिँ व्यवस्थित रूपले नजानिदो पाराले मान्छेको मन मस्तिष्कमा छिराएर त्यसलाई अट्र्याक्सन गर्ने, आकर्षित गर्ने रणनीति अपनाएका छन्। हेर्नुहोस् यी विषय त सरकारले बुझ्नुपर्छ कि जस्तो शिक्षा मन्त्री के हेरेर बसेको, शिक्षा मन्त्रीको कुर्सीमा बसेको मान्छेले मेरो देशको सरकारी विद्यालयमा र निजी विद्यालयमा कस्तो खालको पाठ्यक्रम पढाइ हुँदैछ भनेर बुझ्नुपर्छ कि पर्दैन। शिक्षा मन्त्रीको कुर्सीमा बसेपछि त्यो पाठ्यक्रमको खाका हेर्ने, त्यसमा भएका कमजोरी सुधार्न लगाउने, राम्रा पक्षहरू छन् भने त्यसको प्रशंसा गर्ने दायित्व हो कि होइन त। यहाँ त चलन कस्तो छ भने मन्त्री खाने भन्यो भने कुर्सीमा बस्ने, दायाँ बायाँ चाहिँ बाट कमाउन ठाउँ छ भने कमाउने, टेबल मुनिबाट कमाउने ठाउँ छ भने संविधानले चाहिँ काम गरिरहेको छ कि छैन। जस्तो यही धर्मको विषयमा पाठ्यपुस्तकको कुराकानी गर्ने हुन्छ, सनातन धर्म संस्कृतिको रक्षासहित भनिएको छ संविधानमा, र यो देवनागरी लिपिको कुराकानी गर्ने हो भने संविधानमा सरकारी कामकाजको भाषा देवनागरी हुने भन्दै इम्पोस नम्बरमा जुन अङ्ग्रेजी लिपिलाई चाहिँ अगाडि बढाइएको छ। कस्तो छ भने नि, यहाँ कस्तो छ भने जनतालाई चाहिँ मिठा कुरामा भुलाइदिने, तर जुन कुरा जनताको अगाडि वाचा गरिएको हुन्छ त्यो व्यवहारमा नउतार्ने। संविधान भनेको के हो? कागजको खोस्टो मात्रै हो जबसम्म त्यो कार्यान्वयनमा जाँदैन। संविधानमा तपाईँले लेख्नुहोस् न के अरे देशको प्रधानमन्त्री हुनलाई यो क्वालिटी चाहिनेछ, तर त्यसलाई कार्यान्वयनमा नउतार्नुहोस् त संविधानले के गर्छ त? संविधान त आफै आएर बोल्ने त होइन। संविधानले त मैले भनेको कुरो यहाँ लागू भएन भने किताब आफै सडकमा गएर आन्दोलन गर्ने त होइन। मुख्य कुरो तपाईँको नियत के हो त? तपाईँ आफूले बनाएको नीति नियमलाई कार्यान्वयन गर्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न त भन्ने कुरो नियतको कुरा हो। जस्तो तपाईँले त्यो इम्पोस्ट नम्बरको कुरा ल्याउनु भयो, धर्म संस्कृतिको कुरा ल्याउनु भयो, भाषा कुरो ल्याउनु भयो, प्रष्ट बुझिनेको कुरा के हो त भन्दाखेरि हचुवाको भरमा निर्णयहरू हुन्छन्, अनि कमिसनको लागि टेन्डर दिइन्छ हैन। त्यस पछाडि यहाँ के विरोध हुन थालेपछि के भनिन्छ त भन्दाखेरि यो कारणले हो, अनि बहानाबाजीहरू गरिन्छन्। इम्पोस्टको पनि त्यही हो कुरोकानी। जस्तो पहिलो कुरा त त्यो नम्बर प्लेटकै जुन शुल्क तोकिएको छ एकदमै धेरै नै शुल्क तोकिएको छ। लाग्ने खर्चको तुलनामा त्यत्रो शुल्क तोक्नुको औचित्य के हो त? त्यसको औचित्य के हो त भन्दा सरकारसँग पैसा छैन, पैसा कहाँबाट उठाउने त भन्दा यस्तै कुराहरूबाट उठाउने। इम्पोस्ट नम्बर अनिवार्य गरिदिने, अनि 300 रुपियाँ लागतको ठाउँमा 2500 रुपियाँ उठाइदिने, अनि 2100 रुपियाँ नाफा खाने। अब त्यो 2100 रुपियाँ नाफामा कहाँ जाने हो त? अब सरकारमा राज्य कोषमा अलिअलि जम्मा होला, त्यो नम्बर प्लेट ठेका दिनेहरूलाई अलिअलि जाला, सम्बन्धित मन्त्रालय कुन हो त्यसलाई अलिअलि जाला हैन। त्यहाँ चाहिँ टेन्डर मिलाउने को हो त? बिचमा त्यो जो बसेका हुन्छन् दलालहरू, उनीहरूलाई अलिअलि जाला। ती सबैलाई भाग पुर्याउँदा नै 2100 रुपियाँ पुगेको हो त। नत्र पारदर्शी ढङ्गले काम गर्ने हो भने, उदाहरणको लागि पारदर्शी ढङ्गले काम गर्ने हो भने सरकारले कोही एउटालाई त्यो नम्बर प्लेट छाप्न ठेक्का दिएको छ, 300 रुपियाँमा त्यो छापेको छ ल मानौँ, ल 50 रुपियाँ सरकारले कर तोको, 350 रुपियाँ होस् न त, किन 2100 रुपियाँ 2500 रुपियाँ किन पुग्छ त? एकातिर त्यो, अर्कोतिर के हो त भन्दा त्यो इम्पोस्ट नम्बरमा त एउटा चिप्स हुन्छ अरे मैले सुनेअनुसार, जसले ती सबै कुराहरूलाई आइडेन्टिफाई गर्छ भने बाँकी त अक्षर नहुन्। ती अक्षर त नेपाली भयो भने अङ्ग्रेजी भयो भने के फरक पर्छ त हैन? अङ्ग्रेजी अक्षर हुने बित्तिकै चाहिँ सजिलो हुने पढ्नलाई, नेपाली अक्षर हुने बित्तिकै पढ्नलाई अप्ठ्यारो हुने भन्ने कुरै होइन नि। त्यो के हो त भन्दा अब त्यो भाषागत हिसाबले नेपाली हुनसक्छ, त्यो नेपाली लिपिलाई त्यहाँ प्रिन्ट गर्नलाई गाह्रो पर्यो होला, या त्यहाँनिर कसैले चाहिँ होइन नेपाली लिपि पर्दैन अङ्ग्रेजी लिपि नै ऊ त्यो प्रयोग गर भनेर कसैले फेरि त्यहाँनिर अर्कै प्रलोभन देखाइदिया होला। त यो त प्रलोभनका कुराहरू भए हैन, यो त कमिसनका कुराहरू भए, दलालीका कुरा भए, भ्रष्टाचारका कुराहरू भए।
त यी के हुन् त भन्दा यी सरकारले हचुवाको भरमा गरेका निर्णयहरूका परिणामहरू हुन्। यसको संवेदनशीलता नबुझिदिने, कुर्सीमा बसे पछाडि शक्तिको दुरुपयोग गर्ने, अधिकारको दुरुपयोग गर्नेहरूको कामको परिणाम हो कि यो। जहाँसम्म अघि तपाईँले उठाएको प्रश्न थियो त्यसमा मैले चाहिँ जोड्न खोजेको प्रसङ्ग चाहिँ पूर्वोत्तर भारतको प्रसङ्ग म जोड्न चाहन्छु। पूर्वोत्तर भारतका जो 7वटा राज्यहरू छन् नि, ती 7वटा राज्यहरूमा धर्मान्तरण गराइँदाखेरि मुख्य रूपले मेघालयमा, मिजोरममा, मणिपुरमा र नागाल्यान्डमा, यो नेपालीहरूले अध्ययन गर्नुपर्छ कि त्यहाँ धर्मान्तरण गराउँदाखेरि उनीहरूले के गरे त भन्दाखेरि सबसे पहिला त्यो समाजलाई हेरे, त्यसको अध्ययन गरे, अनि त्यस पछाडि शिक्षाको नाममा प्रवेश गरे क्या। किन भन्दा नागाल्यान्डमा, मिजोरममा, मेघालयमा, मणिपुरमा चाहिँ के थियो त भन्दा त्यहाँका जो आदिवासी समुदायहरू थिए, ती आदिवासी समुदायहरूको आफ्नो खालको एउटा रहनसहन, आफ्नो खालको एउटा धार्मिक अभ्यास, संस्कृतिहरू, खानपानहरू, लवाई खवाईहरू थियो होइन। अनि अब यताबाट मिसनरीहरू गए। मिसनरीहरू हेर्दाखेरि पनि एकदम चाहिँ सफा देखिने होइन, नयाँ लुगा लगाएका छन्, अङ्ग्रेजी भाषा बोल्छन्, गोरा गोरा छन्, अग्ला अग्ला छन्, चिटिक्क परेका छन्, यत्तिकै पनि मान्छे आकर्षित हुने भयो। अनि तिनीहरूले के गर्यो त होइन, तिमीहरू जङ्गली, तिमीहरू असभ्य, तिमीहरूलाई खाना आउँदैन, तिमीहरूलाई लाउन आउँदैन, तिमीहरूलाई बस्न आउँदैन, तिमीहरू पढ्न लेख्न जान्दैनौ, आऊ हामी तिमीहरूलाई सिकाउँछौँ भनेर उनीहरूका बालबच्चाहरूलाई पढाउने नाममा समाते। पढाउने नाममा उनीहरूका बालबच्चालाई समातेर लगेर उनीहरूले के गर्यो भने क्रिस्चियनिटी पढाए कि बाइबल पढाए। अनि बाइबल पढाएपछि के हो त त्यो बच्चाहरूको दिमागमा भनौँ या उनीहरूको सम्पर्कमा आएर शिक्षाको नाममा जो उनीहरूको सम्पर्कमा आएथे उनीहरूको दिमागमा के पर्यो त भन्दा मेरो धर्म संस्कृति खराब, मेरो चाहिँ परम्परा खराब, मेरो रहनसहन खराब, मेरो खानपान खराब भन्ने पर्यो। अनि त्यसो भएपछि त उसले त के गर्छ त भन्दा उसले त जे सिकेको छ त्यही कुरो समाजमा लागू गर्छ। पछि त्यसरी उनीहरूले धर्मान्तरण गराए। अनि भइदियो के त भन्दाखेरि यताखेरि आदिवासीको बच्चो मिसनरीको सम्पर्कमा आउनुभन्दा अगाडि के थियो त ऊ भनौँ हातले खाना खाइरहेको थियो। त्यो फ्याक्ट कुरा हो कि हातले खाना खाइरहेको थियो भने त्यहाँ गएपछि नि काँटा चम्चाले खान सिक्यो। काँटा चम्चाले खाँदा चाहिँ हातमा त भात पनि लाग्दैन, धुन पनि परेन। अब त्यो बच्चा समाजमा आएर के गर्छ भने हातले खाने तिमीहरू फोहोरी, के अरे जङ्गली, तिमीहरूलाई खाना आउँदैन, यसरी खानुपर्छ भने चम्चाले खाएर देखाएपछि त समाज त स्वतः त्योसँग प्रभावित हुने भयो। त्यसरी उनीहरूले धर्मान्तरण गराए। त्यसको उदाहरण स्वरूप अहिले हामीले के देख्दैछौँ त भन्दा ब्युटिफुल भनेको को हो भन्दा खैरेको अनुहार, अग्ली भनेको को हो त भन्दा यहाँ चाहिँ हिन्दूको अनुहार। हिजो असभ्य के भन्छन् जङ्गली भनेर आदिवासीहरूलाई देखाइदिए, आज असभ्य भनेर हिन्दू अनुहारलाई देखाइदिए। अनि हिजो के गरे त भन्दा सभ्य भनेको को हो त भन्दा क्रिस्चियन मिसनरी, त्यही भएर चम्चाले खान सिकाए होइन, दिनकै नुहाउनु पर्छ भन्ने हिसाबले लिएर गए, सुटेड बुटेड हुन सिकाए, अङ्ग्रेजी भाषा बोल्न सिकाए, धर्मनाश दिए। आज के भयो त भन्दा आज ब्युटिफुल अनुहार भनेको हो त भन्दा खैरेको अनुहार या पश्चिमा पहिरनको अनुहार देखाइदिए। भनेपछि त कुरो त उही हो नि त, जसरी धर्मान्तरण गराउने हो, तरिका मात्र फरक त हो नि। अनि त्यस पछाडि शिक्षा मार्फत उनीहरूलाई कन्भर्जन गरे पछाडि अनि कुरो आयो रोजगारको कुरो आयो स्वास्थ्यको कुरो। त रोजगारको लागि पनि के गर्यो त भन्दा उनीहरूको के भन्छन् क्रिस्चियनहरूको लगानीमा खुलेका उद्योगहरू या भनौँ उनीहरूको प्रभाव ठाउँ त पुरै उनीहरूको कब्जामा थियो होइन। त के गर्यो त भन्दा त्यहाँ रोजगार गर्नलाई, त्यहाँ जागिर खानलाई पनि उसले क्रिस्चियन बन्नुपर्ने। उनीहरूले विभिन्न तालिमका चाहिँ योजनाहरू लिएर जाने, अनि त्यो तालिम लिनको लागि पनि क्रिस्चियन बन्नुपर्ने। स्वास्थ्यको चाहिँ लिएर गए, अब अस्पतालमा उपचार गर्न पनि क्रिस्चियन हुनुपर्ने क्या। त्यसरी पूर्वोत्तर भारतमा उनीहरूले धर्मान्तरण गरेका हुन् र त्यत्रो चाहिँ मास कन्भर्जन भएको उत्तर भारतको। आज हामीले नेपालमा हेऱ्यौँ भने शिक्षामा त अहिले हामीले देख्यौँ निजी क्षेत्रको पाठ्यक्रमहरूमा त्यसरी हुलिएपछि चर्को विरोध हुन थाले पछाडि हामीले सार्वजनिक रूपमा देख्यौँ। तर धर्मान्तरण स्वास्थ्य क्षेत्रबाट पनि भइरहेको छ, धर्मान्तरण रोजगारको क्षेत्रबाट पनि भइरहेछ, धर्मान्तरण स्कलरसिप दिने नाममा पनि भइरहेछ, धर्मान्तरण तालिम दिने नाममा पनि भइरहेछ, धर्मान्तरण चाहिँ विदेशमा जागिर लगाइदिन्छु भन्ने नाममा पनि भइरहेको छ। त्यो पाटोहरू पनि छन् नेपालमा जसमा अझ पनि आँखा पुगेको छैन। अनि अर्को तपाईँको पाठ्यक्रमको सवालमा अर्को के देखियो त भन्दा धामी झाँक्री भनेको अन्धविश्वास हो भनेर पढाइरहेको पनि देखियो क्या। अनि धामी झाँक्री भनेको अन्धविश्वास भइराख्दाखेरि नेपालभित्र जो यिनीहरूका चाहिँ यो चङ्गाई गर्नेहरूले होइन 20 वर्ष पहिलेदेखि आँखा नदेख्नेलाई मैले आँखा देख्ने बनाएँ भनेर फेसबुकमा प्रचार गर्दैछन्, युट्युबमा भिडियो हाल्दैछन्, त्यो चाहिँ अन्धविश्वास हो कि होइन त? त्यसलाई सरकारले कारवाही गर्ने कि नगर्ने त? त्यो पास्टरलाई जेल हाल्ने कि नहाल्ने त? त्यसै गरी मरेको मान्छे जिउँदो पार्यौँ हामीले भने फेसबुकमा प्रचार गर्छन्, भिडियो हाल्छन्, बकाइदा युट्युबमा हाल्छन्,
त्यसलाई समात्ने कि नसमात्ने। अनि यतापट्टि धामी झाँक्री अन्धविश्वास हुने, उसले ढ्याङ्ग्रो ठटाउन नपाउने, उसले कसैको उपचार गर्न नपाउने, जेल जानुपर्ने, अनि उसकै जस्तो क्रियाकलाप यहाँ गरिरहेको छ। उसले मर्या मान्छे जिउँदो पारेको छ, उनीहरू हल्ला पिटिरहेको छ, सामाजिक सञ्जालको दुरुपयोग गरिरहेको छ, सरकार मौन छ, प्रशासन मौन छ, कसैले उसलाई समात्न सक्दैन, कसैले प्रष्टीकरण सोध्न सक्दैन, कसैले जेल हाल्न सक्दैन। के हो त भन्दाखेरि जसरी पनि जान समाजमा चाहिँ हल्ला के फैलाउनु खोजेका छन्, तिम्रा रीतिहरू, तिम्रा अभ्यासहरू, तिम्रा संस्कृतिहरू, तिम्रा प्र्याक्टिसहरू सबै गलत हुन्, यो अन्धविश्वास हुन्, यसबाट तिमीले चाहिँ पार पाउँदैनौ भन्न खोजेको छ। यो तपाईँको पाठ्यक्रममा यी माने ईसा भन्ने पढाउने कुरो सार्वजनिक भए सँगसँगै एउटा अर्को पनि चित्र सार्वजनिक भएको छ। तामाङको डम्फुमा क्रुस बनाएको छ, हेर्नुहोस्। तामाङ समुदायले के भन्दैछ भन्दाखेरि यो त तामाङ संस्कृतिको प्रतीकको डम्फु भनेको, त्यसमा तिमी कसरी क्रुसको चिन्ह राख्यौ? उनीहरूले पनि विरोध गरिरहेछन्। केही समय अगाडि त्यसै गरी तपाईँको यो चाहिँ साकेलाको लोक भाकामा उनीहरूले जिजसको भजन गाएको विषयमा किराँतहरूले विरोध गरिराख्नु भएको थियो। त उनीहरूले त हस्तक्षेप त सबैतिर गरेका छन्, हेर्नुहोस्। सबैतिर हस्तक्षेप गर्दाखेरि अलग अलग विरोध भइरहेछ क्या। किराँतीले साकेलामाथि प्रहार भएपछि मात्र विरोध गर्ने, तामाङले डम्फुमाथि या बुद्धमाथि प्रहार भयो भने मात्र विरोध गर्ने, हिन्दूले पनि हिन्दुत्वमाथि प्रहार भयो भने मात्र विरोध गर्ने। तर सबैले सँगै मिलेर समष्टिगत रूपमा एक भएर विरोध गर्ने, आँट नगर्ने। त्यो अवस्था कस्तो बेलामा चाहिँ आउन सक्छ सबैजना एकजुट हुने? यो बुझ्नु पऱ्यो क्या। यो नेपालका मूल रैथाने धर्म संस्कृतिका अगुवाहरू छन् नि त, जस्तो हिन्दूका पण्डितहरू छन्, गुरुहरू छन्, धर्मगुरुहरू छन्, साधु सन्त सन्यासीहरू छन्, त्यसै गरी बुद्धिस्टहरूका लामाहरू छन्, भिक्षु। तर जुन वैदिक सनातनी भनिन्छ, यी वैदिक सनातनी भनिएका धर्महरूबिच नै विवादहरू छन् नि। विवाद त भइहाल्छ, किनभने प्रत्येकले एउटा एउटा दर्शन बोकेर हिँड्छन्, एउटा एउटा अभ्यास बोकेर हिँड्छन्। अब त्यो दर्शन बोकेर हिँड्दा, अभ्यास बोकेर हिँड्दा, मार्ग बोकेर हिँड्दाखेरि मेरै मात्र ठिक हो भन्ने लिँडिरिपी गर्यो भने त विवाद भइहाल्छ। हामी सबैको ठिक हो भनेपछि विवाद हुँदैन क्या। त्यो एउटा सामान्य कुरा म हजुरलाई भन्छु होइन, कुरो लम्बिन सक्छ, तर सामान्य कुरो के भन्दा जस्तो इसाईहरू छ, इस्लामहरू छ, हिन्दूहरू छ, यहुदीहरू छ, चारवटा फरक धर्म छन् होइन। अब यो चारवटैको एउटै साझा कुरा के हो भन्दाखेरि सृष्टिको निर्माण ईश्वरले गरेको हो, सृष्टिको पालन ईश्वरले गर्दैछ, सृष्टिमा प्रलय ईश्वरले ल्याउनेछ। यो इस्लामले पनि स्वीकारेको छ, हिन्दूले पनि स्वीकारेको छ, इसाईले पनि स्वीकारेको छ, यहुदीले पनि स्वीकारेको छ। विवाद गर्ने ठाउँ त कहीँ पनि छैन। तर विवाद केमा छ? ईश्वरको नाममा विवाद छ। ईश्वर भने के हो? मुस्लिमले भन्छ अल्लाह हो। ईश्वर भने के हो? यहुदीले भन्छ यहोवा हो। ईश्वर भने के हो? क्रिस्चियनले भन्छ जिजस हो। ईश्वर भनेको अब हिन्दूको फलानु हो भन्ने विवाद छ। त यो विवाद गर्ने कुरो त वास्तवमा यदि यो चाहिँ ईश्वरको यो बेसिक अवधारणालाई सबैले स्वीकारेका छन् भने विवाद गर्ने कुरो ठाउँ छैन। किनभने पानीका त यार भूगोल पिच्छे नाम छन्, भाषा पिच्छे नाम छन्, समुदाय पिच्छे नाम छन् भने त्यो त ईश्वर हो। त्यसका त करोडौँ नाम हुन सक्छन्, नाममा विवाद किन? गुण र चरित्रमा विवाद हो नि त। गुण र चरित्र मिलिसकेपछि विवाद गर्ने ठाउँ त रहँदैन। मैले एउटा उदाहरण दिएको क्या तपाईँलाई हो। त्यसै गरी अर्को कुरा के छ? स्वर्ग र नर्कको कुरा छ। राम्रो काम गर्ने मान्छेहरू ईश्वरले भनेको बाटो पछ्याउनेहरू स्वर्ग जानेछन्, नराम्रो काम गर्नेहरू ईश्वरले गरेको निर्देशनभन्दा विपरीतका काम गर्नेहरू नर्कमा जानेछन् भनेर फेरि ईश्वरको विषय, ईश्वरको अस्तित्व स्वीकारेका सबै धर्मले मानेका छन्। ईश्वर भनेको स्वप्रकाशित तत्त्व हो, सर्वशक्तिमान तत्त्व हो, सर्वज्ञानी तत्त्व हो। उसको तुलना कसैसँग हुँदैन, ऊ बराबर कोही पनि छैन। तर उसको प्राप्तिको लागि सबैले प्रयास गरिरहेका छन् भन्ने कुरा पनि फेरि साझा छ। हेर्नुहोस्, यो विषयमा पनि विवाद हुनुपर्ने होइन नि, तर यसमा पनि विवाद छ, यसमा पनि लिँडेरिपी छ। त यस्तै कुरा यहाँनिर पनि हो क्या हो। यो लिँडेरिपीले गर्दा, यो विवादले गर्दा द्वन्द्व पैदा हुन्छ क्या। के अरे अवधारणा मिलिसकेपछि, बेसिक कुरा मिलिसकेपछि एउटाले अर्काको अस्तित्व स्वीकार गरेर, एउटाले अर्काको आस्थालाई सम्मान गरेर, एउटाले अर्काको आस्थामाथि प्रश्न नउठाइदिएर, हस्तक्षेप नगरिदिएर, धर्मान्तरणका कार्य नगरिदिएर, तोडफोडका कार्य नगरिदिएर, अपमानका कार्य नगरिदिने हो भने त विवाद त स्वतः हट्छ। तर त्यो चाहँदैनन्, अनि त्यो नचाहने बित्तिकै द्वन्द्व हुन्छ। त यो वैदिक सनातनभित्रको पनि या सनातन धर्म भनेर जो हामी चाहिँ हिन्दू, बुद्धिस्ट, किराँत, बोनहरूलाई चिन्छौँ, त यो भित्रको पनि समस्या त्यही हो क्या। साझा अभ्यासहरू छन्, साझा मान्यताहरू छन्, साझा तीर्थस्थलहरू छन्। हिन्दूले हामी त हाम्रो अंश हो अन्य धर्महरू भन्ने गरेको छ। किराँत धर्मको कुराकानी गर्ने हो भने हामी पहिला हौँ, हिन्दू धर्मभन्दा पहिला भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। यो
एक आपसमा चाहिँ एक ठाउँमा जस्तो वैदिक सनातनी हिन्दू राष्ट्रको कुरा पनि आउँछ होइन, यी विषयहरूले पनि एक हुन नदिरहेको हो। यसमा यस्तो छ, जस्तो अब तपाईँको हिन्दू राष्ट्रको कुरा गरिराख्दाखेरि जस्तो हिन्दू राष्ट्रको भाष्य गलत तरिकाले गरिएको छ। यहाँ भाष्य कसरी गरिन्छ भन्दाखेरि बुद्धिस्ट पनि हिन्दूभित्रकै हो, किराँत पनि हिन्दूभित्रकै हो, बोन पनि हिन्दूभित्रकै हो भन्ने हिसाबले हिन्दू राष्ट्रको व्याख्या गरिन्छ क्या। यो व्याख्या फेरि हिन्दू पक्षबाट हुन्छ, हिन्दू पण्डितले बोल्छ क्या यो कुरा। तर हिन्दू पण्डितले बुद्धिस्टहरू, किराँतहरू, बोनहरू हिन्दूभित्रकै हुन् भनिराख्दाखेरि उसको अभिव्यक्तिलाई बुद्धिस्टले, किराँतले, बोनले स्वीकार्छ कि स्वीकार्दैन भन्ने कुरो प्रमुख कुरा हो क्या। यदि लामा गुरुहरूले या बुद्धिस्टहरूले हामी हिन्दूकै शाखा हौँ भन्छ भने बल्ल त्यो पण्डितको भनाइ सत्य ठहरिन्छ। होइन उनीहरू बुद्धिस्टहरू हामी स्वतन्त्र हौँ, हामी फरक हौँ भन्छ भने त्यो हिन्दूले जबरजस्ती उसमाथि यो थोपर्ने होइन, हामी एउटै शाखा हो या भनौँ तिमी हाम्रो शाखा हो भने थोपर्ने कुरा हुँदैन। अनि बुद्धिस्टहरूले भन्छ नि हाम्रो यो तन्त्र विद्याहरू चाहिँ हामीले गरेपछि चाहिँ हिन्दू धर्ममा त्यसपछि चाहिँ सिकिएको भनेर दाबी गर्छ। यो यस्तो छ, अब हिन्दू र बुद्धिस्टको बिचमा इतिहासदेखि एउटा एक खालको वैचारिक द्वन्द्व छ, यो सत्य कुरा हो होइन। त्यसैलाई अहिले मलजल गर्न खोज्छन् कतिपयले, म देखिरहेको हुन्छु। बुद्धिस्टकै तथा कथित धर्मगुरुहरूले नै पनि पहिला यहाँनिर यस्तो थियो, हिन्दूहरू आएर अतिक्रमण गरे, त्यहाँनिर त्यस्तो थियो, हिन्दूहरू आएर अतिक्रमण गरे भनेर अफवाह फैलाउने, गलत व्याख्या गर्ने कोसिसहरू गरिरहेका छन्। म तिनीहरूका ती भिडियोहरू हेरिरहेको हुन्छु। इतिहासको सन्दर्भमा के हो त भन्दाखेरि इतिहासको एउटा कालखण्डमा जतिखेर बुद्ध धर्मको सुरुवात नै भएको थिएन या भनौँ बुद्धले बुद्धत्व प्राप्त गर्नुभएको थिएन, त्यो समयमा वैदिक प्रणालीमै समाज चलिरहेको थियो क्या। इभन बुद्धकै पनि शिक्षा दीक्षाको कुरा हेर्ने हो भने उहाँको चाहिँ जस्तो भविष्यवाणी गर्न आएको एकजना पण्डितजी ब्राह्मण छन् होइन, उहाँको नामकरण गर्ने व्यक्ति ब्राह्मण हो, उहाँको चाहिँ ज्ञान प्राप्त गर्ने जो 5वटा शिक्षा बनेको छ तिनीहरू ब्राह्मण हुन् सर्वप्रथम। त्यसै गरी बुद्ध ग्रन्थहरू लिपिबद्ध गर्ने पात्र भनेका ब्राह्मणहरू हुन्। त ती ब्राह्मण को थिए त भन्दा ती त वैदिक थिए। हेर्नुहोस्, जस्तो बुद्ध ग्रन्थहरूको तपाईँले अध्ययन वैदिक पण्डितहरू थिए। यदि बुद्ध धर्म हिन्दूभन्दा जेठो हो भने ती वैदिक ब्राह्मण कहाँबाट आए त? बुद्धभन्दा जेठा पात्रहरू छन् कि त्यहाँ। कोही कश्यप ब्राह्मण भनेको छ, कोही के ब्राह्मण भनेको छ, कोही के ब्राह्मण भनेको छ। स्वयं बुद्ध धर्मले ब्राह्मण भनेर स्वीकार गरेका पात्रहरू छन् जो बुद्धसँग धर्म सम्बन्धी बहस गर्न गएका छन्। त स्वतः त्यसले के देखिन्छ भन्दा हिन्दू धर्म भनेको बुद्धभन्दा जेठो हो भन्ने त स्वतः देखिन्छ। अनि अर्को प्रसङ्ग के आउँछ भने बुद्ध स्वयंले पनि उपनिषदहरूको कुरा निकाल्नु भएको छ, वेदको कुरा निकाल्नु भएको छ, अग्निहोत्रको कुरा निकाल्नु भएको छ। ती के हो त? अब अग्निहोत्र भने के हो त? यज्ञ गर्ने कुरा। यज्ञ कसले गर्छ त? वैदिकहरूले गर्ने हो होइन। उपनिषद भने के हो त? वेदान्तलाई उपनिषद भनिने हो। उपनिषदमा चाहिँ तपाईँको ज्ञानकाण्डको कुरा छ, ज्ञानका कुराहरू छन्। त बुद्धभन्दा अगाडि भएको कारणले नै बुद्धले उपनिषदको कुरा गर्नुभएको छ त। त्यसै गरी चाहिँ के अरे वेदत्रयी भन्ने शब्द छ। वेदत्रयी भनेको 3वटा वेद भन्ने हो। यदि वैदिक धर्मभन्दा बुद्ध धर्म जेठो हुन्थ्यो भने बुद्धले चाहिँ वेदको कुरा किन गर्नु पर्यो र? आफूभन्दा कान्छोको कुरा कसैले गर्दैन नि, आफूभन्दा जेठोको कुरा गर्छ नि त। त्यो के हो त भन्दा यी कुरा के हो त भन्दा बुद्धभन्दा अगाडि नै वैदिक धर्म छ है, अभ्यासहरू छन् है भन्ने कुरा हो क्या त्यो। अनि के अरे त्यो एउटा प्रसङ्गै आउँछ कि बुद्ध चाहिँ एउटा कुन राजाको उसमा जाँदाखेरि त्यहाँ यज्ञ चलिरहेको छ, बलि गर्नको लागि भनेर त्यहाँ चाहिँ पशुहरू बाँधेको छ, वेद मन्त्र उच्चारण भइरहेको छ होइन। अनि बुद्धले गएर यो पशु हिंसा बन्द गर भनेर भन्नुभएको छ, पशु हिंसा बन्द भएको छ भन्ने प्रसङ्ग आउँछ। त्यो के हो त भन्दा यज्ञमा पशु बलिको चाहिँ विधान चलिरहेको रहेछ होइन। अनि ती यज्ञहरूमा वेद मन्त्र चाहिँ पढिँदो रहेछ भन्ने त्यो एउटा चाहिँ त्यो आफैले पनि सङ्केत गर्छ कि बुद्धभन्दा अगाडि देखेको कुरो हो भन्ने कुरो स्वतः सङ्केत गर्छ नि। त्यसले के देखाउँछ त भन्दा बुद्धभन्दा हिन्दू धर्म जेठो, वैदिक धर्म जेठो भन्ने स्वतः देखाउँछ। अनि अर्को प्रमाण के हो त भन्दाखेरि वैदिक धर्मले क्या जस्तो मूल चाहिँ वेद छ नि, वेदले उपनिषदले कहीँ पनि कुनै पनि आस्थाको खण्डन गरेको छैन। फलानो समुदायको अभ्यास गलत छ भन्ने कुरो गरेको छैन। उसले एउटा चाहिँ आफ्नो खालको एउटा ढाँचा दिएको छ होइन। त्यो ढाँचा अन्तर्गत रहेर अभ्यासहरू गरिएका छन्। त यतापट्टि बुद्धपट्टि आएर हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि जस्तो मैले अघि भने यज्ञमा पशु बलिको विरोध बुद्धले गर्नुभएको छ।
त्यसै गरी बुद्धले के भन्नुभएको छ भने जन्मेर कोही ब्राह्मण हुँदैन, जन्मेर कोही शूद्र हुँदैन, कर्मले ब्राह्मण हुने हो, कर्मले शूद्र हुने हो भन्नुभएको छ। त्यो के हो त भन्दा शूद्रको र ब्राह्मणको कन्सेप्ट त वैदिक कन्सेप्ट हो। भलै त्यसको कालान्तरमा व्याख्या गलत गरियो होला, तर कन्सेप्ट त वैदिक कन्सेप्ट हो नि त। भनेपछि बुद्धले यहाँनिर यो भौतिक अग्निको पनि जुन अग्निहोत्र, भौतिक अग्निहोत्र छ, यज्ञ छ, त्यसको पनि उहाँले विरोध गर्नुभएको छ। अनि त्यस पछाडि ब्राह्मण र चाहिँ शूद्रको जुन कन्सेप्ट छ त्यसको पनि उहाँले तत्कालीन समाजमा चलेको कन्सेप्टको विरोध गर्नुभएको छ। त्यसै गरी अन्य केही अभ्यासहरू छन् त्यसको उहाँले विरोध गर्नुभएको छ भनेपछि त स्वतः के हो त भने बुद्धले खण्डन गरेका कुराहरूको आधार वैदिक धर्म भएको हुनाले पनि वेद चाहिँ बुद्धभन्दा जेठो, वैदिक धर्म चाहिँ बुद्धभन्दा जेठो भन्ने कुरो आफै देखिन आउँछ क्या। त यो लडाइँ गर्ने कुरा होइन। पछाडि इतिहासमा के भयो त भन्दाखेरि जस्तो के हुन्छ भने यो उसलाई श्रीजङ्गालाई सिक्किममा लामाहरूले मारेका हुन्, भिक्षुहरूले मारेका हुन्। श्रीजङ्गा भनेको किराँती होइन, उसलाई मारे, रुखमा बाँधे, बाण हानेर मारिदिए। किन मारे त भन्दा अब त्यहाँनिर बुद्ध धर्मका लामा गुरुहरूलाई लाग्यो होला यो हाम्रो चाहिँ आस्थाको विरुद्धमा काम गर्दैछ भनेर मारिदिए। तिब्बतमा बोनहरू र बुद्धिस्टहरूको बिचमा लडाइँ चलेको छ होइन। एउटाले जाने एउटाको मठ मन्दिर तोडिदिने, अर्कोले जाने अर्काको चाहिँ त्यो मानेहरू स्तूपहरू भत्काइदिने गरेको छ। त्यहाँ पनि ठुलो लडाइँ चलेको छ। त्यसै गरी यतापट्टि यो इन्डियामा पनि हेर्नु भने हिन्दू र बुद्धिस्टहरूको बिचमा सङ्घर्ष चलेको छ। बुद्धिस्ट हावी भएको बेला बुद्धिस्टकरण गरेको छ, हिन्दू हावी भएको बेला हिन्दूकरण गरेको छ होइन। त यी के हुन्छ भने यी इतिहासका कुराहरू भयो। तर नेपाल त्यस्तो ठाउँ हो जुन ठाउँमा धर्मको नाममा लडाइँ भएन। यो ठाउँमा के भयो त भन्दा हिन्दू र बुद्धिस्ट गाँसिए, हिन्दू बुद्धिस्ट किराँत बोन जैन गाँसियो क्या। अनि त्यो गाँसिँदाखेरि के भयो त भन्दा एउटै तीर्थस्थल छ, सबैले गएर त्यहाँ पूजापाठ गर्छन्। मैले बारम्बार उदाहरण दिने गरेको छु, कालिम्चोक भगवती, त्यहाँ बुद्धिस्ट पनि जान्छन्, हिन्दू पनि जान्छन्, किराँत पनि जान्छन्, बोन पनि जान्छन्। चारवटै जान्छन्, एउटै तिथिमा जान्छन्, जनै पूर्णिमामा जान्छन्, तिथि पनि एउटै छ। यो तपाईँको सिन्धुपाल्चोकको 5 पोखरी, हिन्दू बुद्धिस्ट बोन जनै पूर्णिमामै जाने हो। त्यहाँ गोसाइँकुण्डमा पनि त्यही हो होइन। त्यसै गरी यो पशुपतिनाथ छ, यो पशुपतिनाथमा पनि तपाईँ हेर्नुभयो भने बुद्धिस्टले आफ्नो ढङ्गले पूजा गर्छ, लामा गुरुहरू बेला बेलामा आइराख्छन् त्यहाँ होइन। हिन्दूको आफ्नो ढङ्गले पूजा छ, बोनहरू त्यहाँ ढ्याङ्ग्रो ठटाउँदै आउँछन्, किराँतहरू आउँछन् आफ्नो तरिकाले दर्शन गरेर जान्छन्। देवघाटमा त्यस्तै छ, यो महाङ्काल त्यस्तै छ, भद्रकाली त्यस्तै छ होइन। अन्य तमाम हामीले चाहिँ साझा खोज्ने हलेसी महादेवमा त्यस्तै छ, त्यो गुप्तेश्वर महादेव भन्छ त्यहाँ त्यस्तै छ। यति छन् यो साझा छन् कि यहाँ। त्यही भएर यहाँ झगडा पनि होइन, द्वन्द्व पनि होइन, यहाँनिर को जेठो र को कान्छो भन्ने पनि होइन। यहाँनिर कुरो के मात्र हो त भन्दा हाम्रा अभ्यासहरू साझा भएको हुनाले, हाम्रा देवी देवता साझा भएको हुनाले, हाम्रा धार्मिक स्थलहरू साझा भएको हुनाले हामी यसलाई जोगाउन एक ढिक्का हुने कि नहुने त। धर्मान्तरणको विरुद्ध हामी संयुक्त लडाइँ लड्ने कि नलड्ने त भन्ने मात्र प्रश्न हो। अब संयुक्त लडाइँ लड्नको लागि हामी जस्तो तलका मान्छेहरूले बोलेर हुँदैन कि। माथिपट्टि जो टाउके भएर बसेका छन् उनीहरूको बिचमा मेलमिलाप हुनु पर्यो, उनीहरूको बिचमा सहकार्य हुनु पर्यो, उनीहरूको बिचमा चाहिँ सम्बन्ध सुमधुर बन्न पर्यो। उनीहरूले ल हामी मिल्यौँ, अब हामी सबै मिलेर चाहिँ यो चाहिँ अतिक्रमणको विरोध गर्नुपर्छ भन्नु पर्यो। हामी सबै मिलेर हामी बिचका चाहिँ जो विमतिहरू छन्, असहमतिहरू छन्, अफवाहहरू छन्, मिसअन्डरस्ट्यान्डिङहरू छन्, त्यसलाई हामीले स्पष्ट गरौँ, त्यसलाई हटाउँ, त्यसलाई सफा गरेर हामी समान हौँ भन्ने सन्देश दिउँ भन्ने खालको अभ्यास तिनीहरूबाट आउनु पर्यो। त्यो आउँदैन, त्यो नआइदिँदाखेरि विवाद हुन्छ होइन। अनि हिन्दू राष्ट्रको कुरामा पनि मैले यहीँनिर जोड्न खोजेँ। त्यस कारणले हिन्दू राष्ट्रको विषयमा पनि यदि हिन्दू पक्षले बुद्धिस्ट हाम्रो शाखा हो, किराँत हाम्रो शाखा हो, बोन हाम्रो शाखा हो भन्न थाल्यो भने गलत सन्देश जान्छ क्या। त्यसले बुद्धिस्टहरूमा, किराँतहरूमा, बोनहरूमा संशय के पैदा गरिदिन्छ भने भोलि यदि नेपाल हिन्दू राष्ट्र बन्यो भने त हाम्रो त स्वतन्त्र अस्तित्व लोप हुन्छ भन्ने संशय पैदा हुन्छ। त्यो संशय पाल्ने अवसर या मौका हाम्रा धर्माधिकारीहरूले दिनु भएन, हाम्रा पण्डितहरूले, हाम्रा धर्मगुरुहरूले, हाम्रा साधु सन्तले त्यो भाषा प्रयोग गरिदिनु भएन क्या। यो हाम्रो शाखा हो, हामीबाटै निस्केको हो होइन, हामी के अरे ठुलो, हामी चाहिँ जेठो तिमीहरू कान्छो भन्ने त्यो टाइपले जानु भएन। जेठो को हो कान्छो को हो भन्ने कुरा इतिहासमा
कालखण्डहरू हेरेर धर्मशास्त्रहरूको अध्ययन गरेर अभ्यासहरूको चाहिँ अध्ययन गरेर खण्डन मण्डनका कुराहरूको चाहिँ अध्ययन गरेर त्यो तोक्ने काम आफ्नो ठाउँमा हो, गर्नु पनि पर्छ, किनभने स्पष्ट चाहिँ पार्न पर्छ इतिहासलाई। तर त्यसैलाई समातेर ल्याएर विभाजनतिर चाहिँ समाजलाई लिएर जान हुँदैन। हुन्छ, अन्तिममा छौँ, अन्तिममा केही भन्नुहुन्छ? अन्तिममा चाहिँ मेरो आग्रह यो अहिले जुन मैले भने अन्तिमको आग्रह मेरो के हो भन्दाखेरि नेपाललाई चाहिँ हामीले हिन्दू राष्ट्रको रूपमा व्याख्या गर्दाखेरि बुद्धिस्टहरू, किराँतहरू, बोनहरू यिनीहरूको मनमा संशय पैदा हुने गरी व्याख्या नगरौँ, यिनीहरूको पनि साथ समर्थन प्राप्त हुने गरी यसको व्याख्या गरौँ। र के कुरा चाहिँ हामीले स्पष्ट पारौँ भन्दाखेरि विशेष गरेर यो हिन्दू धर्माधिकारीहरूले बोल्दाखेरि चाहिँ हैन बुद्धिस्टहरू, बोनहरू, जैनहरू या किराँतहरू हाम्रो शाखा हो भन्ने काम चाहिँ बन्द गरौँ क्या। यदि लामा गुरुले त्यो स्वीकार गर्छ भने बल्ल त्यसरी बोल्दा सुहाउँछ हैन। किराँत धर्मगुरुले हामी हिन्दूको शाखा हो भन्यो भने हिन्दू पण्डितले पनि बोल्न सुहाउँछ। बोनले आफूलाई हिन्दूको शाखा स्वीकार्छ भने हिन्दू पण्डितले बोल्न सुहाउँछ। अनि उनीहरू आफूलाई हिन्दूको शाखा नमान्ने तर हिन्दूहरूले बारम्बार तिमी हाम्रो शाखा हो भन्न थाल्यो भने त हामी त मेलमिलापको त बाटो बन्द हुन्छ। त्यो त नयाँ द्वन्द्व सिर्जना हुनसक्छ, नयाँ संशय पैदा हुन्छ, नयाँ शङ्का पैदा हुन्छ। त्यो भाषा प्रयोग गर्न छोडौँ भन्ने कुरा हो। र दोस्रो कुरा के हो त भन्दा नेपालमा धर्म संस्कृतिमाथि अतिक्रमण केवल हिन्दूकोमा मात्रै भएको छैन, बुद्धिस्टमा पनि भएको छ, बोनमा पनि भएको छ, जैनमा किराँतमा पनि भएको छ। त्यस कारणले धर्मान्तरणको विरुद्धमा जबसम्म यहाँका रैथाने धर्म संस्कृतिहरू एक ढिक्का भएर लड्न अगाडि आउँदैनन् हामी यो समस्याबाट पार पाउँदैनौँ। किनभने आस्थामाथि त जसरी हिन्दूको प्रहार भएको छ त्यसै गरी बुद्धिस्टको पनि प्रहार भएको छ हेर्नुहोस्, त्यसै गरी किराँतकोमा पनि प्रहार भएको छ, त्यसै गरी बोनकोमा पनि प्रहार भएको छ। र चारवटैको चाहिँ आस्थामाथि प्रहार भएको छ र प्रहार गर्ने एउटै इसाई पन्थ छ भने त्यो एउटासँग भिड्नको लागि पृथक पृथक किन हुने त? साझा भएर भिडौँ न, अनि सबै मिलौँ, सबै मिलेर त्योसँग भिडौँ अनि पो त्यसलाई हामी प्राप्त गर्न सक्छौँ त भन्ने कुरा। अनि तेस्रो कुरा के हो त भने यो पाठ्यक्रमको सवालमा शिक्षा नीति कस्तो बन्नुपर्छ भन्ने कुरामा कमसेकम नेपाल सरकार, शिक्षा मन्त्री, शिक्षा विभाग चाहिँ प्रष्ट भइदिनुपर्छ क्या। यो हचुवाको भरमा देशलाई धकेलेर खालि यस्ता नचाहिने विवादहरूमा देश फस्ने, यस्तै नचाहिने विवादमा चाहिँ हामी अल्झेर बस्ने, यसले गर्दा हाम्रा चाहिँ भनौँ एउटा कतिपय कुराहरू यसले हामीलाई ब्लक गरिरह हुनसक्छ। राम्रो काम गर्नुपर्ने कुरामा यसले बाधा अवरोध समस्या खडा गरिरह हुनसक्छ होइन। र यो विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मौन बस्न चाहिँ मिल्दैन। प्रतिक्रिया जनाउनुपर्छ, कडा तरिकाले प्रतिक्रिया जनाउनुपर्छ र प्रतिक्रिया चाहिँ कार्यान्वयन हुने गरी जनाउनुपर्छ। हस्, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। जय शम्भो।